यो एउटा सानो कुराकानी, यतिकै रमाइलो भन्दा पनि अलिकति चेतनशील विवेकशील कुराकानी। बाजेहरू सबैलाई नमस्कार मेरो। तपाईँले अत्यन्तै मिठो कुरा गर्नुभयो। हजुरको नाम के पो भयो हजुर? हरिलाल अधिकारी। हरिलाल अधिकारी बाजेले अघि के भन्नुभयो भने चिया यहाँ किन खाने भन्दाखेरि उहाँ पनि चाख्यो, त्यहाँ पनि चाख्यो, अर्को ठाउँ पनि चाख्यो, छानी छानी चिया खानुपर्छ भन्नुभयो नि अघि, होइन हजुरले? हो नि, होइन? चिया त यो 20 रुपियाँको चिया त छानी छानी खानुपर्छ भन्नुभयो। जब यो नखाँदा पनि हुन्छ, खासमा खाँदा पनि हुन्छ, नखाँदा पनि। अब यो चुनाव मङ्सिर 4 गते 2 दिनपछि चुनाव छ, यो देश बनाउने, देशको संविधान बनाउने, कानुन बनाउने, देशको विकासको लागि, होइन, समृद्धिको लागि, यो चुनावमा मतदान चाहिँ, मत चाहिँ भनौँ न, भोट चाहिँ हाल्नुको लागि छानी छानी हाल्नुपर्छ कि कसरी हाल्नुपर्छ त बाजे? छानी छानी त हो त। हो, कसरी अब को कोलाई के कसरी हाल्नुहुन्छ यसो एक भन्नु त बाजे। ककललाई भन्ने त त्यो कुरो आएर भन्नाले राम्रो मान्छेलाई दिनुपर्ने हो, हाम्रो मान्छेलाई होइन, राम्रो मान्छेलाई दिनुपर्ने हो। पुरानो नयाँ भन्ने कुरा छ कि छैन? पुरानो नयाँ भन्ने कुरो, पुरानो पुरानोलाई त भन्ने कुरा छ। अनि होइन, मैले भन्नु खोजेको नयाँ पुरानो, युवा युवा भन्छ, नयाँ पुरानो भन्छ, छानी छानी हाल्नुहुन्छ, होइन बाजे? अधिकारी बाजे, अनि बाजेको चाहिँ के छ धारणा? बाजेले जे भन्नुभयो त्यो कुरा हामी एउटै छौँ, त्यही हो, एकै हो। भन्नाले पार्टी नै एकै हो कि के हो? पार्टी त हाम्रो पार्टी छानी छैन, ए हो, पार्टी त हाम्रो अघि माटो हालेर यसो पार्टी बनाएर यो कलमले लेख्थ्यो यसो उसले पहिलो तपाईँहरूको पाला सकियो, हाम्रो पालामा सकियो, पार्टी छानी सकियो। कलमले भन्दा त फेरि माधव कुमार नेपालको एकीकृत सरी सरी है गाइस, ह्यान्डसम मेरो भाइ बिजनेसम्यान बाजे। यो यसो रमाइलो पनि, सँगसँगै चेतना पनि हो नि त। अनि बाजे, यो बुढाहरूलाई हाल्नुहुन्न, युवा युवा परिवर्तन भन्छ, साँच्चै बुढाहरूलाई हाल्नु हुँदैन कि असक्षम भएर हो कि रिस हो कि? अनुभव गरेकालाई हाल्नु चाहिँ पर्ने हो हजुर, सुन्नुहोस् है हजुर, अनुभव गरेकालाई, अनुमान अनुमान गरेकालाई हालेर उनीहरूले देश बनाउनु पर्ने हो हजुर। तर यिनीहरूले देश सके अब के गर्नु, नयाँ पार्टीलाई दिउँ भन्ने हिसाब किताब हो भनेपछि फेरि अनुभवविहीनले फेरि देश बिगार्नु सक्ने डर हुँदैन? अब पाँच वर्षसम्म आयो त, पाँचै वर्ष त तिनीहरूको 5 वर्ष मरिहाल्छन् नि, त्यस्तै गर्यो भने तिनीहरूलाई पनि फेरि लात हाल्ने। ए, बाजेको नाम चाहिँ के पो पर्यो? मेरो धर्म बहादुर खड्का हजुर। अनि हजुरको मेरो के छ राज लामा? ए, सबै तपाईँहरू तर्राकै हुनुहुन्छ कि कता हुनुहुन्छ? तर्रा कहाँको हुनुहुन्छ? 20 कि 19 पर्नुभयो हजुरहरू? 20 कै हो, 20 कुन ठाउँ भन्नु त? चौतारी चोक, होइन म चिन्छु मैले। अधिकारी भन्नुभएपछि तपाईँ तेजबहादुर अधिकारी मामाको त केही होइन नि? हजुर, मामा कहाँबाट आउनुभयो? मामा ए, दुईजना खोटाङ, एकजना त्यही पनि कति मिल्नु भएको, होइन? देश त यसरी मिलेर बसे पो राम्रो हुन्थ्यो त, दुईजना खोटाङ, एकजना तेह्रथुम। अनि अहिलेको अहिलेको यो जुन उम्मेदवारहरू हुनुहुन्छ नि, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँहरू उम्मेदवारहरूलाई, जो नेता बनिरहेछ नि अहिले, भोट माग्दैछ नि, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँहरू? उहाँले जितेर जानु गएको होस्, तर जितेर देश बनाओस्, घर मात्र होइन देश बनाओस्। बाजे त्यही हो, हाम्रो कुरै एउटै छ कि। अनि जस्तै तपाईँहरू वार्ड नम्बर 20 त भन्नुभयो, सायद 19 होला तपाईँहरू, 20 हो, चौतारी चौक उता चाहिँ 19 हो, होइन? जोगाजी उता ए, भनेपछि यतापट्टि खड्का, विष्णु खड्का मामाकोतिर, बाजेहरूको, हाम्रो बाजे ए हो,
हाम्रो बाजे हुनुहुन्छ नि विष्णु खड्का मामाको बुवा हुनुहुन्छ नि अलिक बुढो भयो नि तन्नेरी जस्तो दाजुभाइ ए ल बाजे झन् बाजे ठ्याक्कै बाजे भनेको धन्यवाद राम्रै रहेछ मेरो पनि उहाँ पनि बाजे त्यो त अगाडिको दुई कट्टा खाली जग्गा भएको मान्छे हो म के अरे अब तपाईँहरूलाई किनभने बिसकै हुनुहुँदो रहेछ मलाई जिज्ञासा लाग्यो यो 20 नम्बरमा अहिले सरकार त छ नि वडा सरकार तपाईँ बाजेहरू यो उमेरमा कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँहरूलाई कतिको शान्ति सुरक्षा विकासको अनुभूत भइरहेछ कतिको प्रत्याभूत भइरहेछ तपाईँले कतिको म खुसी सुख महसुस गर्नुभएको छ वा तपाईँहरूमा असन्तुष्टि छ कि वडा सरकारले केही गरेन भन्ने छ कि के छ तपाईँहरू केही वडा सरकारले केही गरेन सरकार राम्रो हुनुपर्छ भन्ने त हाम्रो धारणा हो त्यही हो तपाईँको हाम्रो त्यही नै छ वडा सरकार तपाईँहरू त्यो पार्टीको वा त्यो व्यक्तिको विरुद्ध विरोधी भएर वा विपक्षी भएर भनिरहनु भएको छ कि साँच्चैकै तपाईँले महसुसै गर्नुभएको छ साँच्चैकै हो नि कताको विरोधी भयो हो विरोधी तपाईँहरूमा वडा सरकारलाई भोट हाल्नुभएको हो तपाईँहरूले स्थानीय निर्वाचनमा हाल्नुभयो ए 20 नम्बरै हो तपाईँहरूको मतदा मेरो त कुमरखतमा छ ए म कुमरखतमा बसेको हुँ हजुर कुमरखतबाट आएको 4 वर्ष भयो अहिले हजुर वा मेरो जग्गा जमिन उही कुमरखतमै छ हजुर 2 बिघा जग्गा छ अहिले पनि हजुर जम्मा 4-5 बिघा जग्गा थियो अरू जग्गा बेचेर मैले 2 बिघा जग्गा राखेको छु हजुर घर बनाएको छ यहाँका ए अनि यो वडा नम्बर 20 सरकारले खासै केही गरेको छैन केही चाहिँ केही गरेको छैन त अर्को सरकार राम्रो सरकार ल्याउनुपर्छ भनेर हामीले चाहिँ धारणा राखे हो यो त स्थान त्यो स्थानीय हो यो त देश प्रतिनिधि देश प्रदेश र प्रतिनिधिको हो नि त अनि तपाईँ 20 नम्बर वडामा विकास भएको छैन भन्न चाहनुहुन्छ तर विकास त भइरहेछ नि होइन र रोड बनिन्छ होला नि अब हुन पर्यो ल धन्यवाद बाजेहरूको समयको लागि यो चिया गफमा अत्यन्तै राम्रो कुराहरू आयो तपाईँहरूको आवाज यो जुन तपाईँहरूको असन्तुष्टि तपाईँहरूको पीर चिन्ता वडा सरकारले पनि हेर्नुहुनेछ सम्भवतः यसलाई सकारात्मक रूपले लिनुहुन्छ उहाँले पनि होइन हाम्रो वडा कार्यालयले पनि यसलाई अन्तिममा केही भन्न चाहनुहुन्छ हजुरहरू अब के भनेर केही सन्देह वडा नम्बर 20 जनप्रतिनिधिहरूलाई यहाँको नेतृत्व तहका व्यक्तिहरूलाई हामी जस्तो पत्रकारहरूलाई हामीले पनि त केही गरिनौँ होला त्यही भएर तपाईँको असन्तुष्टि होला केही भन्न चाहनुहुन्छ खुलेर होइन पत्रकारले त ठिकै गरिरहेको छ नि अहिलेसम्म हो सही कुरो गर्दैछ पत्रकार हो अनि बाजेहरूले मलाई त चिन्नुहुन्न होला होइन हजुर आजबाट चिन्नुभयो ल 84 सालको चाहिँ 2084 अब आउने स्थानीय निर्वाचनको चाहिँ म पनि म लगायत हाम्रो युवा साथीहरू पनि जनप्रतिनिधि उठ्ने वार्ड नम्बर 20 विकास गर्ने समृद्ध बनाउने भन्ने सोचमा छौँ चिनिराखिदिनु होला पछि हामी उठिहाल्यौँ भने सम्भव त उठिहाल्यौँ होइन उठ्नु त उठ्छौँ हारजित जे भए तापनि एउटा मुद्दा लिएर हजुर 84 नै त हो नि अब 84 उठ्ने 5 वर्ष स्थानीय तहमा ल तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु है म ल हस्